बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा थप विभिन्न देशसँग श्रम सम्झौता गर्ने नेपालको तयारी, बेलायत सरकारसँग पनि हेल्थ सेक्टरको प्रोफेसनलहरूलाई रोजगार दिने सन्दर्भमा उल्लेख्य प्रगति हुने गरी श्रम सम्झौताको बाटोमा अगाडि बढेका छौँ। संविधान लागू भएको यति वर्षपछि पनि शिक्षाको अधिकार क्षेत्रबारे किन विवाद देखिरहन्छ? राजनीतिक तहमा पनि कर्मचारी तन्त्रको तहमा पनि मनोदशा नै हाम्रो उल्टो दिशातर्फ छ। एकजना कानुनविद र अन्तर्राष्ट्रिय प्रसङ्गमा पश्चिमा देशहरूसँग तनाव बढ्दै गर्दा रुसद्वारा 200 भन्दा बढी वस्तुको निर्यातमा प्रतिबन्ध। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पहरेलबाट समाचार सुन्नुहोस्। युक्रेनी सरकारले रुसी सेनाले पुनः अस्थायी युद्ध विरामको उल्लङ्घन गरेको आरोप लगाउँदै बिहिबार रुसी घेराबन्दीमा परेको सहर मारियोपोलबाट एकजना पनि नागरिक बाहिर निस्कन नसकेको बताएको छ। राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीका अनुसार सहरमा खाना, पानी र औषधि पुर्याउने प्रयास असफल भएको छ। उनले त्यहाँ निराशाजनक अवस्था उत्पन्न भएको बताए। उनका दाबीमा रुसी फौजले मानवीय सहायता कर्मीहरूको टोलीलाई पनि निशानामा पारेका छन्। सहायता निकायहरूले उक्त सहरका बासिन्दाले गम्भीर सङ्कटको सामना गरिरहेको बताएका छन्। मारियोपोलको अवस्थाबारे एकजना युक्रेनी सांसदले भने, मेरी बहिनी जो अहिले मारियोपोलमा छिन्, उनीसँग मैले एक मिनट जति कुराकानी गरेको थिएँ। त्यहाँ मोबाइल सम्पर्कमा समस्या छ, त्यहाँ खाने पानीको अभाव छ, खानेकुराको अभाव छ, एकजना युक्रेनी सांसदको भनाई। पश्चिमी देशहरूको आर्थिक प्रतिबन्धको प्रतिउत्तरमा रुसले यो वर्षको अन्त्यसम्मका लागि आफ्नो देशबाट विभिन्न सामग्री निर्यातमा रोक लगाएको छ। त्यस्ता वस्तुमा दूरसञ्चार, चिकित्सा, सवारी साधन, कृषि र विद्युतीय उपकरणका साथै काठ जस्ता कुराहरू समावेश छन्। क्रेमलिनले युक्रेनबाट रुसतर्फ प्रवेश गर्न चाहने नागरिकहरूलाई मानवीय निकास मार्ग दिने बताएको छ। रुसी रक्षा मन्त्रालयले रुसका सञ्चार माध्यमहरूलाई बताएअनुसार शुक्रबारबाट त्यस्तो मार्ग खुला गरिनेछ। युक्रेनले पहिले रुसले गरेको त्यस्तो प्रस्तावलाई अस्वीकार गरेको थियो। उसले त्यस्तो प्रस्तावलाई अस्वीकार्य र निन्दनीय भनेको थियो। त्यस्तै अमेरिकाले पनि उक्त प्रस्तावलाई हास्यास्पद भनेको थियो। रुसी आग्रहमा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका कूटनीतिज्ञहरूले शुक्रबार बैठक गर्दैछन्। रुसले अमेरिकामाथि युक्रेनमा जैविक अस्त्र निर्माणमा सहायता गरिरहेको आरोप लगाउँदै त्यसबारे छलफल गर्न सुरक्षा परिषदको बैठक माग गरेको हो। अमेरिकाले रुसी आरोपलाई आधारहीन भन्दै खण्डन गरेको छ। र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले आफूलाई युक्रेनी अधिकारीहरूले चेर्नोबिल परमाणु केन्द्रस्थित रेडियो एक्टिभ फोहोर व्यवस्थापन केन्द्रसँग सम्पर्क टुटेको जानकारी गराएको जनाएको छ। बुधबार युक्रेनले उक्त केन्द्रको पुरानो प्लान्टमा सबै खाले बाह्य विद्युतीय आपूर्ति काटिएको बताएको थियो। उक्त केन्द्रलाई 2 साता अघि रुसी फौजले कब्जामा लिएका थिए। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण घटेसँगै वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या बढिरहेका बेला श्रम सम्झौता गरिएका देशसँग कार्यान्वयनका लागि संयुक्त कार्य समितिका बैठकलाई निरन्तरता दिने र थप केही देशसँग श्रम सम्झौता गर्न लागि अधिकारीहरूले बताएका छन्। मलेसिया, जापान जस्ता देशसँग भएका श्रम सम्झौताको कार्यान्वयन अनि ओमान, साउदी अरेबिया, कुवैत, ब्रिटेन लगायतका देशसँग नयाँ श्रम सम्झौता गर्न लागि अधिकारीहरू बताउँछन्। नेत्र केसीको रिपोर्ट। केही वर्षदेखि नेपाली कामदारहरू रोजगारीका लागि विश्वका विभिन्न देशमा जाने क्रम जारी छ। यसरी कामदार जाने देशमध्ये धेरैजसो देशमा दुई देश बीचको श्रम सम्झौता मार्फत नभएर एजेन्टहरू मार्फत जाने गरेका छन्। दुई देश बीचको श्रम सम्झौता बिना गएका कामदारहरू ठगिने, उद्धार गर्न कठिनाइ हुने जस्ता समस्या बेला बखत देखिने गरेका छन्। यस्तो अवस्थाको अन्त्य गर्ने भन्दै नेपाली कामदार जाने देशका सरकारसँग नेपाल सरकारले श्रम सम्झौता गर्दै आएको छ। कोरोना भाइरस संक्रमणका बेला प्रभावित भएको जस्तो देखिएको श्रम सम्झौताको कामलाई फेरि गति दिन लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन शाखाको उपसचिव समेत रहेका सहायक प्रवक्ता थानेश्वर भूषाल, भविष्यमा चाहिँ ओमान सरकारसँग हाम्रो श्रम सम्झौतामा दस्तखत हुन्छ, यो क्याबिनेटबाट यसलाई स्वीकृति लिने चरणमा छ। त्यो अर्को चाहिँ साउदी अरेबियामा नेपाल सरकारले गरेको मस्यौदालाई चाहिँ हामी उतापट्टिको सरकारको र आइलेनाको लागि पठाउँछौँ। कुवेत सरकारबाट पनि हामीलाई श्रम समझदारी
भाषा सम्झौताहरू केही गरिदिनु पर्यो भन्ने खालको कुराहरू आएको थियो। बेलायत सरकारसँग पनि हेल्थ सेक्टरको प्रोफेसनलहरूलाई बेलायतमा रोजगारी दिने सन्दर्भमा उल्लेख्य प्रगति हुने गरी श्रम सम्झदारीको बाटोमा अगाडि बढाएका छौँ। त्यस्तै मित्र राष्ट्र मालदिव सरकारबाट पनि त्यहाँको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सहरूलाई डक्टरहरूलाई लिने भनेर गभर्मेन्टकै लेभलबाट लिने भनेर हामीलाई रिक्वेस्ट भएको छ। त्यो विषयमा पनि हामीले प्रगति अगाडि बढाएका छौँ। स्याहार केन्द्रमा कामदार लैजान सुरु गरेको इजरायलले निर्माण क्षेत्रका लागि पनि कामदार लैजान इच्छासहित पत्र पठाएको र त्यसलाई पनि प्राथमिकतामा राखेर काम भइरहेको अधिकारीहरूको भनाइ छ। तर विगतमा कतिपय देशसँग गरिएका श्रम सम्झौता कार्यान्वयन हुन सकेका देखिँदैनन्। सम्झौता कार्यान्वयनलाई सहज बनाउन भन्दै दुई देशका अधिकारीहरू सहभागी रहेको संयुक्त कार्य समितिको व्यवस्था गरिएको छ। आलो पालो गरेर हरेक वर्ष समितिको बैठक बस्नुपर्नेमा कोरोना भाइरस संक्रमणका कारण पछिल्ला दिनमा बैठकहरू हुन सकेका छैनन्। अब सम्झौता कार्यान्वयनका लागि बैठकहरूलाई पनि निरन्तरता दिन लागि सहायक प्रवक्ता भूषालले बताए। मार्चको 15 तारिकको दिन युएई र नेपाल सरकार बिचमा पनि दोस्रो जोइन्ट कमिटी मिटिङ गर्नलाई हामी अबुधाबी जाँदैछौँ होइन। त्यस्तै मलेसिया सरकारसँग पनि हामीहरूले जोइन्ट कमिटी मिटिङ गरेकै छैन अहिलेसम्म श्रम सम्झौता भएपछि। नेपाल मलेसिया श्रम सम्झौतामा उल्लेख गरेको जोइन्ट कमिटी मिटिङ पनि गरेर अनि केही समस्याहरूसँग त्यहाँ घटाउने भन्ने किसिमले हामीहरूले त्यहाँ कुरा गर्दैछौँ। जापान सरकारसँग पनि हामीहरूले चाहिँ दुई किसिमको श्रम सम्झौताहरू गरेका छौँ। अब त्यो एउटा स्पेसिफाइड स्किल वर्कर स्किम अन्तर्गत चाहिँ 2019 गरेको श्रम सम्झौता त्यसको खासै कार्यान्वयन गर्न सकिएको छैन। यो कतिपय हाम्रै कारणले सकिएको छैन, कतिपय हामीलाई अलिकति उतापट्टिको सरकारबाट केही फिडब्याकहरू चाहिएको छ, त्यो कारणले अड्किएको छ। त्यसलाई पनि हामी चाहिँ गाँठो पुगाउनुपर्छ भनेर हामीहरू त्यसलाई अगाडि बढाउँदैछौँ जोइन्ट कमिटी मार्फत। त्यति पनि वैदेशिक रोजगारीका क्षेत्रमा भित्रिएका नयाँ प्रविधिलाई समेट्ने अनि रोजगारदाताले कामदारको सबै खर्च बेहोर्नुपर्ने प्रावधानलाई लागू गराउने विषयलाई आफूहरूले प्राथमिकता दिने अधिकारीहरूको भनाइ छ। श्रम मामिलाका जानकारहरू भने हाल कामदार जाने देशका अतिरिक्त नयाँ अनि सुरक्षित र राम्रो आमदानी हुने गन्तव्य खोज्न सरकारले कार्यदल नै बनाएर काम गर्नुपर्ने बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ। अर्को विषय, आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार स्थानीय तहबाट खोज्ने गरी शिक्षा मन्त्रीले हालै नेपाल शिक्षक महासङ्घसँग सम्झौता गरेको भन्दै कतिपय शिक्षाविदले त्यो संविधानकै व्यवस्था विपरीत भएको बताइरहेका छन्। यसै सन्दर्भमा हामीले संसदको राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्यका हैसियतमा देशका विभिन्न भागमा विद्यालयहरूको अनुगमन समेत गरिसकेका कानुनविद तथा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिला हामीले उनलाई संविधान लागू भएको यतिका वर्षपछि पनि शिक्षाको अधिकार क्षेत्रबारे बारम्बार विवाद किन देखिरहन्छ भनेर सोधेका छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ के छ भने हामीले संविधानलाई बुझ्ने, संविधान बमोजिमको संहितालाई बुझ्ने कुरामा नै हाम्रो सबभन्दा राजनीतिक तहमा पनि ब्युरोक्रेटिक कर्मचारी तन्त्रको तहमा पनि मनोदशा नै हाम्रो उल्टो दिशातर्फ छ कि। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो समस्या त्यहाँ देख्छु म। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले त वास्तवमा संविधानलाई नै पछ्याउने हो। संविधानलाई पछ्याउँदाखेरि संविधानबाट म के देख्छु भन्नुहुन्छ भने आधारभूत र माध्यमिक तहको शिक्षाको सम्बन्धमा कुनै विवाद छैन, त्यो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ, एकल अधिकार क्षेत्रभित्र पर्छ। संविधानले एकल अधिकार क्षेत्रमा स्थानीय तहको राखेको भए पनि अब कहिलेकाहीँ यसलाई सङ्घमा अथवा प्रदेशमा लाने भन्ने कुराहरू उठ्छन् होइन, त्यसलाई लिएर विवाद पनि हुन्छन्। यसरी यो विवाद आउनुमा कारण चाहिँ के हो? एकल अधिकार क्षेत्र भनेको चाहिँ हाम्रो अनुसूचीको 8 छ, संविधानको धारा 109 छ, सङ्घले चाहिँ के कुरामा हस्तक्षेप गर्छ भन्ने कुराको चाहिँ संविधानको धारा 109 बनाएको। तर चाहिँ यो एकल अधिकारको क्षेत्रको कुरा चाहिँ 57 छ, धारा 57 छ र अनुसूचीको 8 माध्यमिक तहको पढाइ अथवा आधारभूत शिक्षाको कुरा त्यसमा लेखिया छ। त्यस कारणले गर्दाखेरि यो एकल अधिकार क्षेत्रभित्र चलाउनु पर्दा पनि कुन हदसम्म कुन सीमासम्म जानुपर्छ भन्ने कुरा सङ्घमा बस्नेहरूले चाहिँ अनुमान गर्न सक्नु भएन। अनुसूची 9 भएको व्यवस्थालाई टेकेर उहाँहरू चाहिँ अधिकारको चाहिँ 8 अधिकारलाई चाहिँ पस्न खोज्दै हुनुहुन्छ, त्यो मिलेन। त्यो अहिले यसपटकको चाहिँ के छ भने यो 51 बुधाको जुन चाहिँ सहमति गर्नुभएको छ त्यो कुरा पनि मिलेको छैन, एक कुरा त्यो छ। दोस्रो कुरा फेरि जिल्ला कार्यालयमा एउटा सिडिओ नै भएको कारणले गर्दाखेरि धेरै नै प्रदेशका मान्छेहरूले चाहिँ के छ भने मन्त्रीहरूले मुख्यमन्त्रीहरूले चाहिँ आपत्ति गरिरहेको बेलामा अब जिल्ला शिक्षा इकाइ खोल्ने खालको समेत पनि त्यहाँ सहमतिमा परेको देखि मैले। यस्ता कुराहरू गरेपछि त धनीहरूले चाहिँ संविधान एकातिर बाटो देखाउँछ, हामी हिँड्ने बाटो अर्कै भएर त्यसले अप्ठ्यारो लिएर आउँछ भन्ने मलाई लाग्छ। यतिभन्दा भन्दै पनि केही कामहरू चाहिँ सङ्घले गरिदिनु पर्नेछ। हो, ती काम चाहिँ के हुन्? सङ्घले गरिदिनु पर्ने कामहरू चाहिँ पहिलो कुरा सङ्घीय कानुन बनाइदिनु पर्यो शिक्षा सम्बन्धी। हामी 28 कानुनले चाहिँ अगाडि बढिरहेका छौँ, त्यो मिले। यो पहिलो कुरा सङ्घीय ऐन बनाउनु पर्यो। त्यो ऐनको उद्देश्य चाहिँ के हुनु पर्यो भन्दाखेरि स्थानीय तहले पाएको अधिकारलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गराउने भन्नेतर्फ उन्मुख हुनु पर्यो।
चार पाँचवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा के छ भने पाठ्यक्रम जुन अनिवार्य पढाइ हुन्छ नि मुलुकभरि नै यो मेचीदेखि महाकालीसम्मको एउटा पाठ्यक्रम तय गरिदिनु पर्यो 500, 600, 700 नम्बरको चाहिँ यो पूर्णाङ्क। दोस्रो कुरा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भनेदेखि शिक्षकको योग्यता तय गरिदिनु पर्यो, हरेक ठाउँमा पढाउने शिक्षक त उच्च स्तरको हुनु पर्यो। तेस्रो कुरा चाहिँ के छ भने त्यो शिक्षकको योग्यताको परीक्षा चाहिँ के छ भने सङ्घले वा सङ्घले चाहिँ पछि समर्थ भएपछि प्रदेश छोड्ने गरेर चाहिँ त्यो पनि प्लान गर्नु पर्छ। चौथो कुरा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने परीक्षाको विधि एकै खालको राख्नु पर्यो ताकि त्यसले राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता पाओस्। यदि चारवटा कुरा चाहिँ सङ्घीय कानुनी व्यवस्था गर्नु पर्यो, अरू बाँकी कुरा चाहिँ के छ भनेदेखि स्थानीय तहलाई नै कुन शिक्षक कति दरबन्दीमा राख्ने, कसरी राख्ने, के गरी राख्ने आदि इत्यादि कुराहरू चाहिँ के छ भन्दाखेरि स्थानीय तहमा छोड दिनु पर्यो भन्ने मलाई। तपाईँ एउटा संसदकै अनुगमन समितिबाट विभिन्न क्षेत्रका विद्यालयमा गएर पनि अनुगमन गर्नुभयो, कतिपयले के भनिरहेछन् भने स्थानीय तहले विद्यालयलाई अझ कमजोर बनायो भन्ने खालको आवाज पनि कतिपयले उठाइरहेछन्। त्यसलाई सुधार गर्न स्थानीय तहले गर्नुपर्ने काम के हो? यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीहरू पोलिटिकल्ली चाहिँ के छ भन्दाखेरि केन्द्रीय पार्टीहरूले नै अहिलेसम्म पनि मुलुकमा धेरै ठाउँमा शासन गरिरहेका छन् स्थानीय तहसम्म पनि। त्यस कारणले गर्दाखेरि स्थानीय तहको लिडरसिप जुन लिनुपर्ने अडानहरू लिन सके नसकेको चाहिँ देखा पर्छ। त्यसो गर्दाखेरि के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि त्यो पहिलेको भन्दा पनि स्कुलहरू जुन आधारभूत शिक्षा दिने अथवा माध्यमिक तहकोसम्म शिक्षा दिने कुरामा हामीले त पहिले नै सजिलो थियो अहिले भन्दा भन्ने पनि एका ठाउँमा नसुन्ने होइन। तर हामीले हेर्दाखेरि के देखिरहेको छ भने चाहिँ रिजल्टहरू चाहिँ अक्सर गरेर हेऱ्यौँ भनेदेखि त्यहाँको स्थानीय तहको लिडरसिपले चाहिँ बढाउँछु भने तुरन्तै बढाउन सक्दैन। त्यस्तोमा जस्तो भनौँ न हामीले उदयपुरमा चाहिँ गाईघाटमा गयौँ, गाईघाटको चाहिँ एउटा चौधरी भन्ने हाम्रो एमपी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने कम विद्यार्थी भएको ठाउँमा बढी शिक्षक छन्, बढी शिक्षक भएको ठाउँमा चाहिँ कम विद्यार्थी छन्, यो सबै मिलाउनु खोज्छु। विशेषगत शिक्षकहरूको चाहिँ कहीँ बढी छ कहीँ घटी छ त्यो मिलाउनु पनि म पाउँदिनँ। यस किसिमको अवस्था मलाई सिर्जना गरिरहेको छ कि मेरो आशय बाँधिया छ तर पनि मैले चाहिँ यो काम मैले जबरजस्ती पनि गरिरहेको छु भन्नुभएको। तर मैले भने कि जबरजस्ती नगर्नु, तपाईँको कानुन फेर्नको निम्ति तपाईँहरू चाहिँ आफ्नो पार्टीबाट चाहिँ जवाब दिनुहोस् न भनेर मैले त्यसरी भने होइन। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ मिलाउनु बाँकी नै धेरै अप्ठ्यारो छ सिचुएसन। अन्त्यमा यो सङ्घीय सरकार स्थानीय प्रदेश सबै तिनै तह बीचमा जुन समन्वयको अभाव देखिएको छ त्यसलाई एकीकृत रूपमा संयोजन गरेर शिक्षाको गुणस्तर पनि बढाउने गरी विद्यालय तह सञ्चालन गर्न चाहिँ कसले के गर्नुपर्छ? पहिलो कुरा सङ्घले पहिले सङ्घीय शिक्षा ऐन ल्याउनु पर्यो। त्यसलाई नीतिगत रूपमा भन्नु पर्दाखेरि अति नै पनि एउटा चाहिँ नीति शिक्षा नीति दिएको छ। त्यो राष्ट्रिय शिक्षा नीतिलाई चाहिँ पब्लिक डोमेनमा ल्याएर छलफलै गराइएन। मैले कतिचोटि भने संसदमा ल्याएर आएर यसलाई छलफल गरौँ भनेर भने त्यो गराइएन। अहिलेसम्म पनि सङ्घीय शिक्षा ऐन ल्याउन सकिएन, यो सबभन्दा खराब कुरा भयो। अनि सङ्घीय शिक्षा ऐन ल्याउँदाखेरि हामीले दुईवटा कुरा स्पष्ट गर्नुपर्छ। अधिकार जुन चाहिँ एकल अधिकार छ स्थानीय तहमा चाहिँ यो माध्यमिक र आधारभूत शिक्षाको त्यो त्यसले पाउनुपर्ने गरेर ल्याइने हो। तर त्यसमा चाहिँ के छ भने सङ्घको कति रोल हुने, के कुरामा रोल हुने, कलेजको के कुरामा रोल हुने भन्ने कुरा चाहिँ हामी स्पष्ट हुन सक्छौँ। कानुनविद तथा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारी साथी विष्णु पोखरेलसँग कुरा गर्दै अन्तिम विषय पश्चिमा प्रतिबन्धको जवाफमा रुसले 200 भन्दा बढी वस्तुको निर्यातमा रोक लगाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। रुसी प्रतिबन्धका कारण दूरसञ्चार, चिकित्सा, सवारी साधन, कृषि र विद्युतीय उपकरणका साथै काठ जस्ता केही वनजन्य उत्पादनहरूको निर्यातमा रोक लाग्नेछ। रुसको अर्थ मन्त्रालयले थप प्रतिबन्धहरूमा रुसी बन्दरगाहमा विदेशी पानी जहाजहरूलाई प्रतिबन्धित गर्ने कुरा पनि समावेश हुन सक्ने जनाएको छ। प्रतिबन्धमा 200 भन्दा बढी उत्पादनहरू समावेश गरिएका छन् र यस्तो प्रतिबन्ध यो वर्षको अन्त्यसम्म कायम रहनेछ। पश्चिमाहरूले विशेष गरी रुसी तेल खरिदमा प्रतिबन्ध लगाएका छन्। त्यस्तै उनीहरूले राष्ट्रपति भ्लादिमिर पुटिन नजिक मानिने रुसी अरबपति विरुद्ध पनि त्यस्ता आर्थिक प्रतिबन्धलाई केन्द्रित गरेका छन्। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।